संक्रामक रोग ऐन 2020 इन्फेक्शियस डिजिज एक्ट 2020 लाल मोहर र प्रकाशन मिति 2020 11-16 संशोधन गर्ने ऐन 1 संक्रामक रोग पहिलो संशोधन ऐन 2029 केही नेपाल ऐन संशोधन गर्ने ऐन 2048 पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 4 गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 5 नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075 2020 सालको ऐन नम्बर 28 संक्रामक रोगहरूको रोकथाम गर्ने व्यवस्था गर्न बनेको ऐन प्रस्तावना नेपालभर वा त्यसको कुनै भागमा कुनै संक्रामक रोग फैलिएमा वा फैलिने सम्भावना देखिएमा त्यस्तो रोगले उग्र रूप लिन नपाउने गरी रोगको निर्मूल गर्न वा रोकथाम गर्नको लागि व्यवस्था गर्नु वाञ्छनीय भएकाले श्री 5 महाराधिराज महेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले यो ऐन बनाइबक्सेको छ। दफा 1 संक्षिप्त नाम विस्तार र प्रारम्भ। उपदफा 1 यो ऐनको नाम संक्रामक रोग ऐन 2020 रहेको छ। उपदफा 2 यो ऐन नेपालभर लागू हुनेछ। उपदफा 3 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। दफा 2 विशेष व्यवस्था गर्ने अधिकार। दफा 2 उपदफा 1 नेपालभर वा त्यसको कुनै भागमा मानिसमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्छ र सर्वसाधारण जनता वा कुनै व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। उपदफा 2 नेपाल सरकारले मानिसमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नका लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकरर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। उपदफा 3 उपदफा 1 वा 2 को सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी नेपाल सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट लागिने वा ल्याइने सफर गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता पशु पंक्षी वा यात्रुलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शंका लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल तथा अन्य स्थानहरूमा अलग गरी राख्नु वा कुनै किसिमबाट ल्याउन लैजान वा सफर गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नको लागि आवश्यक आदेशहरू जारी गर्न सक्नेछ। दफा 2 क विशेष व्यवस्था गर्ने प्रदेशको अधिकार। उपदफा 1 प्रदेशभर वा त्यसको कुनै भागमा कुनै संक्रामक रोग उब्जेमा वा फैलिएमा वा फैलिने सम्भावना देखिएमा प्रदेश सरकारले सो रोग निर्मूल गर्न वा रोकथाम गर्न आवश्यक कारबाही गर्न सक्नेछ र सर्वसाधारण जनता वा व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। उपदफा 2 प्रदेश सरकारले प्रदेशमा उब्जेको वा फैलिएको वा फैलिने सम्भावना भएको कुनै संक्रामक रोग निर्मूल गर्न वा सो रोग रोकथाम गर्नका लागि आवश्यक व्यवस्था मिलाउन कुनै अधिकारीलाई मुकरुर गरी आवश्यक अधिकार सुम्पन सक्नेछ। उपदफा 3 उपदफा 1 वा 2 को सर्वसामान्यतामा प्रतिकूल असर नपर्ने गरी प्रदेश सरकारले पैदल वा जुनसुकै सवारीको साधनबाट यात्रा गर्ने यात्रुको जाँचबुझ गर्न र त्यस्ता यात्रुलाई कुनै संक्रामक रोग लागेको छ भन्ने शंका लागेमा जाँचबुझ गर्न खटिएको कर्मचारीले त्यस्तो यात्रुलाई अस्पताल तथा अन्य स्थानमा अलग गरी राख्न वा कुनै किसिमबाट ल्याउन लैजान वा यात्रा गर्नमा समेत निरीक्षण र नियन्त्रण गर्नको लागि आवश्यक आदेशहरू जारी गर्न सक्नेछ। उपदफा 4 यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि दफा 2 बमोजिम नेपाल सरकारले आदेश जारी गरिसकेको अवस्थामा प्रदेश सरकारले यस दफा बमोजिम आदेश जारी गर्नुपर्ने छैन र त्यस्तो आदेश प्रदेश सरकारले समेत कार्यान्वयन गर्नेछ। उपदफा 5 यस दफा बमोजिम प्रदेश सरकारले आदेश जारी गरेको जानकारी नेपाल सरकारको सम्बन्धित मन्त्रालयलाई तुरुन्त दिनुपर्नेछ। दफा 3 सजाय। उपदफा 1 यो ऐन वा यस ऐन अन्तर्गत दिएको आदेशलाई अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा रु 100 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 2 यो ऐन अन्तर्गत अधिकृत व्यक्तिहरूलाई काममा बाधा पुर्याउनेलाई 6 महिनासम्म कैद वा रु 600 सम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 4 कारबाही र किनारा गर्ने अधिकार। यस ऐन अन्तर्गत भए गरेको कसुरमा कारबाही र किनारा गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई हुनेछ। दफा 5 असल नियतले गरेकोमा बचाउ। यो ऐन अन्तर्गत अधिकृत व्यक्तिले कुनै आनु कर्तव्य पालन गर्दा असल नियतले कुनै काम कारबाही गरेकोमा निजको विरुद्ध नालिस वा अरू कुनै कानुनी कारबाही गर्न सकिने छैन।